हेलो नमस्कार साथीहरू, यस आद्या बैंकिङ एजुकेसन च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अब नेपाल राष्ट्र बैंकको परीक्षा नजिकै आइसक्दा हामीहरू बढीभन्दा बढी एमसीक्यू तर्फ फोकस गरिरहेका छौं र आज मैले हजुरहरूको लागि इकोनोमिक्सबाट सकभर सबै च्याप्टरहरूबाट एमसीक्यू लिएर आएकी छु। आउनुहोस् सुरु गरौं। सरकारी आय तथा व्यय सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यो चाहिँ सार्वजनिक वित्त भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सार्वजनिक आय तथा व्यय र यसको व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी अध्ययन केमा गरिन्छ? सार्वजनिक वित्तमा गरिन्छ। अर्को प्रश्न रहेको छ, कुन चाहिँ सार्वजनिक वित्तको महत्त्व अन्तर्गत होइन? यसको चाहिँ अप्सनहरू दिएको हुन्छ। त्यसमा चाहिँ भुक्तान असन्तुलन सिर्जना चाहिँ सार्वजनिक वित्तको महत्त्व अन्तर्गत पर्दैन साथीहरू। अर्को प्रश्न छ, देशभित्र बसोबास गर्ने नागरिकहरूका हितका लागि सरकारद्वारा गरिने खर्चलाई के भनिन्छ? यसको सही उत्तर छ सरकारी खर्च। अर्को छ, सरकारलाई विभिन्न स्रोतहरूबाट प्राप्त हुने आम्दानीलाई के भनिन्छ? सरकारी आम्दानी भनिन्छ। सरकारी सेवा प्रदान गरे बापत सरकारलाई अनिवार्य रूपमा नागरिकले भुक्तान गर्ने रकमलाई के भनिन्छ? नागरिकले अनिवार्य भुक्तानी गर्ने रकमलाई चाहिँ कर भनिन्छ साथीहरू। अर्को प्रश्न छ, तल दिएका मध्ये कुन चाहिँ आयकरको विशेषता होइन? व्यक्तिगत सेवा चाहिँ आयकरको विशेषता होइन। र अर्को छ, कुनै पनि एक व्यक्ति वा संस्थालाई लगाइएका करको भार त्यही व्यक्ति वा संस्थाले वहन गर्दछ भने त्यसलाई के भनिन्छ? प्रत्यक्ष कर भनिन्छ साथीहरू। अर्को प्रश्न छ, कुनै एक व्यक्ति वा संस्थामा लगाइएको करको भार अर्को व्यक्ति वा संस्थाले वहन गर्दछ भने त्यसलाई चाहिँ अप्रत्यक्ष कर भनिन्छ। त्यही व्यक्तिले वहन गर्दछ भने प्रत्यक्ष कर र अर्को व्यक्तिले वहन गर्ने वा संस्थाले वहन गर्ने छ भने चाहिँ अप्रत्यक्ष कर। त्यसैगरी कुन चाहिँ प्रत्यक्ष करको गुण होइन? छल्न नसकिने। अर्को छ, कुन चाहिँ प्रत्यक्ष करको अवगुण होइन? पर्याप्त स्रोत। अर्को प्रश्न छ, प्रत्यक्ष करको गुण कुन हो? लोचदार। अर्को प्रश्न छ, आम्दानीमा हुने वृद्धिको अनुपातसँगै करको दरमा पनि वृद्धि हुँदै जान्छ भने त्यस्तो करलाई के भनिन्छ? त्यस्तो करलाई चाहिँ प्रगतिशील कर भनिन्छ। राष्ट्रिय आयको गणना गर्ने प्रक्रियाको विकास कुन अर्थशास्त्रीले गरेका थिए? राष्ट्रिय आयको गणना गर्ने प्रक्रियाको विकास चाहिँ सिमोन कुन्जेनले गरेका थिए। त्यसैगरी राष्ट्रिय आयको गणना गर्ने प्रक्रिया कहिलेबाट सुरु भयो? सन् 1930बाट सुरु भयो। कुनै एक निश्चित समय, खास गरी 1 वर्षको अवधिमा कुनै देशमा हुने वस्तु तथा सेवाहरूको प्रवाहको मूल्यलाई चाहिँ राष्ट्रिय आय भनिन्छ। के भनिन्छ भन्दा राष्ट्रिय आय भनिन्छ। त्यसैगरी अर्को प्रश्न छ, तल दिएका मध्ये कुन चाहिँ राष्ट्रिय आय मापन गर्ने विधि अन्तर्गत पर्दैन? बहुगणना। कुन चाहिँ राष्ट्रिय आय मापन गर्ने विधि अन्तर्गत पर्दैन? उपभोग विधि। अर्को छ, देशको कुल आयलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई के भनिन्छ? यसलाई चाहिँ प्रति व्यक्ति आय भनिन्छ। कुल आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफल चाहिँ प्रति व्यक्ति आय। अर्को छ, कुल ग्राहस्थ आयमा खुद विदेशबाट प्राप्त हुने आय जोडेपछि प्राप्त हुने आयलाई चाहिँ कुल राष्ट्रिय आय भनिन्छ। त्यसैगरी पेशागत विशिष्टीकरण राष्ट्रिय आय गणनाको के हो भन्दा कठिनाइ हो। अर्को छ, वर्तमान बजार मूल्यमा गणना गरिएका उत्पादित अन्तिम वस्तु तथा सेवाहरूको मापनलाई के भनिन्छ? कुल ग्राहस्थ उत्पादन भनिन्छ। अर्को प्रश्न छ, वस्तुको मूल्यमा हुने परिवर्तनले राष्ट्रिय आयको मापनमा कस्तो प्रभाव पार्दछ? मूल्यमा हुने परिवर्तनले राष्ट्रिय आयमा कठिनाइ सृजना गर्दछ। त्यसैगरी अर्को प्रश्न छ, एउटा निश्चित समयमा भौतिक वस्तुहरूमा हुने प्रति व्यक्ति उत्पादनको वृद्धिले केलाई बुझाउँछ? प्रति व्यक्ति उत्पादनको वृद्धिले चाहिँ आर्थिक वृद्धिलाई जनाउँछ।
त्यसैगरी अर्को प्रश्न छ, कुनै पनि देशको एउटा निश्चित समयमा वास्तविक आयमा हुने वृद्धिलाई चाहिँ आर्थिक वृद्धि भनिन्छ। अर्को छ, आर्थिक विकासले कस्तो परिवर्तनलाई बुझाउँछ? आर्थिक विकासले चाहिँ गुणात्मक परिवर्तनलाई बुझाउँछ। त्यसैगरी अर्थशास्त्रका पिता भनेर कसलाई भनिन्छ? अर्थशास्त्रका पिता भनेर एडम स्मिथलाई भनिन्छ। अर्को प्रश्न छ, अर्थशास्त्र धनको विज्ञान हो, यो कसको भनाइ हो? यो चाहिँ एडम स्मिथको भनाइ हो। विभिन्न अर्थशास्त्रीहरूले दिएको अर्थशास्त्रका परिभाषाहरूमध्ये कसले दिएको अर्थशास्त्रको परिभाषा बढी व्यापक र सर्वमान्य रहेको छ भन्दा रबिन्सले दिएको परिभाषा चाहिँ व्यापक र सर्वमान्य रहेको छ। अर्को प्रश्न छ, भौतिक कार्य भन्नाले के बुझिन्छ? मौद्रिक ज्याला प्राप्त गर्ने कार्यलाई चाहिँ भौतिक कार्य भनिन्छ। अर्को प्रश्न छ, कुन अर्थशास्त्रीले दिएको परिभाषामा मानवीय कार्यलाई भौतिक र अभौतिक गरी दुई भागमा विभाजन गरिएको छ भन्दा मार्शलले दिएको परिभाषामा चाहिँ भौतिक कार्य र अभौतिक कार्य भनी दुई भागमा विभाजन गरिएको छ। त्यसैगरी कसलाई आधुनिक अर्थशास्त्रीको रूपमा चिनिन्छ भन्दा रबिन्सलाई चाहिँ आधुनिक अर्थशास्त्रीको रूपमा चिनिन्छ। रबिन्सले सन् 1932 मा प्रकाशित गरेको पुस्तक के हो? कुन हो? नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स भन्ने चाहिँ रबिन्सले सन् 1932 मा प्रकाशित गरेको पुस्तक हो। अर्को प्रश्न छ, अर्थशास्त्रलाई छनौटको विज्ञानको रूपमा परिभाषित गर्ने अर्थशास्त्री को हुन्? छनौटको विज्ञानको रूपमा परिभाषित गर्ने अर्थशास्त्री चाहिँ रबिन्स हुन्। अर्को प्रश्न रहेको छ, कुन चाहिँ अर्थशास्त्रको आधुनिक विषयवस्तु हो? सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्र चाहिँ अर्थशास्त्रका आधुनिक विषयवस्तुहरू हुन्। यसमा चाहिँ कुन होइन भनेर पनि यहाँ सोध्न सक्छ। त्यसैगरी अरू नाम दिएर पनि सोधेको हुन्छ, उपभोग विनिमयहरू दिएर, अनि सूक्ष्म अर्थशास्त्र वा बृहत अर्थशास्त्र दिएर। त्यसैगरी अर्को प्रश्न छ, भूमि, श्रम, पुँजी र संगठन जस्ता साधनहरूका विशेषता र यिनीहरूसँग सम्बन्धित नियमको अध्ययन कुन विषयवस्तुभित्र समावेश गरिन्छ भन्दा उत्पादनमा भूमि, पुँजी, श्रम र संगठनको चाहिँ साधनहरूको सम्बन्ध समावेश गरिन्छ। त्यसैगरी अर्को प्रश्न छ, वस्तु सेवा तथा मुद्रासँग वस्तु साटासाट गर्ने प्रणालीलाई चाहिँ विनिमय भनिन्छ। त्यसैगरी अर्को छ, कुनै वस्तुमा भएको उपयोगिता नष्ट गरेर मानवीय आवश्यकता पूरा गरिने कार्यलाई चाहिँ उपभोग भनिन्छ। के भनिन्छ भन्दा उपभोग भनिन्छ। अर्को प्रश्न छ, मागको नियम, सीमान्त उपयोगिता ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन् भन्दा उपभोगको सिद्धान्तमा आधारित छन्। वस्तुसँग वस्तु साटेर मानवीय आवश्यकता पूर्ति गर्ने कार्यलाई चाहिँ के भनिन्छ? के भनिन्छ भन्दा वस्तुसँग वस्तु नै साटेर गरिने भएकोले वस्तु विनिमय भनिन्छ। त्यसैगरी अर्को प्रश्न छ, उत्पादनका साधनहरूको प्रयोगबाट हुने उत्पादनलाई भूमि, श्रम, पुँजी तथा संगठनका बीच बाँडफाँड गर्ने कार्यलाई चाहिँ के भनिन्छ? के भनिन्छ भन्दा वितरण भनिन्छ। बाँडफाँड गर्ने कार्य वितरण। त्यसैगरी अर्को प्रश्न छ, अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? अर्थशास्त्रको भाषामा चाहिँ उपयोगिता सृजना गर्ने कार्यलाई उत्पादन भनिन्छ। त्यसैगरी अर्को प्रश्न छ, अर्थशास्त्रका परम्परागत विषयहरू चाहिँ कतिवटा छन्? विषयवस्तुहरू 5 वटा छन्। फलामको प्रयोग गरेर कोदालो बनाउने कार्यलाई अर्थशास्त्रको भाषामा के भनिन्छ? के भनिन्छ भन्दा उत्पादन भनिन्छ। फलामलाई चाहिँ थप उपयोगी बनाउने कार्य भयो, त्यही भएर उत्पादन भनिन्छ। मूल्य सिद्धान्तको अध्ययन केमा पर्दछ भन्दा सूक्ष्म अर्थशास्त्रमा पर्दछ। आय, उत्पादन तथा रोजगारको सिद्धान्त अर्थशास्त्रको कुन विषयवस्तु अन्तर्गत पर्दछ भन्दा बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दछ। अर्को प्रश्न छ, कुनै एक उपभोक्ता वा उद्योगको मात्र अध्ययन कुन विषयवस्तुभित्र गरिन्छ? सूक्ष्म अर्थशास्त्रभित्र गरिन्छ। त्यसैगरी अर्को प्रश्न छ, अर्थशास्त्रको कुन विषयवस्तुभित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ?
बृहत अर्थशास्त्रमा चाहिँ वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ। अर्को प्रश्न छ सूक्ष्म र बृहत अर्थशास्त्र शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने व्यक्ति को हुन्? रेन्जर फ्रिस हुन्। त्यसै गरी अर्को प्रश्न छ सूक्ष्म अर्थशास्त्रको व्यवस्थित अध्ययन र विकासमा योगदान पुर्याउने व्यक्ति को हुन्? सूक्ष्म अर्थशास्त्रको व्यवस्थित अध्ययन र विकासमा योगदान पुर्याउने चाहिँ अल्फ्रेड मार्शल हुन्। त्यसै गरी अर्को प्रश्न छ बृहत अर्थशास्त्रलाई आधुनिक ढङ्गबाट व्याख्या गर्ने व्यक्ति को हुन्? जेएम किन्स हुन्। नवशास्त्रीय अर्थशास्त्रीको अगुवा भनेर कसलाई भनिन्छ? नियो क्लासिकल को चाहिँ अगुवा भनेर कसलाई भनिन्छ भने मार्शललाई भनिन्छ। त्यसै गरी अर्को प्रश्न छ मार्शलको परिभाषालाई के भनेर चिनिन्छ? मार्शलको परिभाषालाई चाहिँ भौतिक कल्याणको विज्ञान भनेर पनि चिनिन्छ। मार्शलले धनलाई कुन स्थानमा राखेका छन्? मार्शलले धनलाई चाहिँ दोस्रो स्थानमा राखेका छन्। त्यसै गरी अर्को छ बजेट तर्जुमा गर्दा अपनाइने चरणहरू बजेट अनुमान, बजेट स्वीकृत, बजेट कार्यान्वयन र लेखा परीक्षण र मूल्याङ्कनहरू निरन्तर रूपमा एक आर्थिक वर्षपछि दोहोरिने प्रक्रियालाई के भनिन्छ भन्दा बजेट चक्र भनिन्छ। त्यसै गरी अर्को प्रश्न छ नेपालमा आधुनिक बजेट प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2008 सालदेखि चाहिँ नेपालमा आधुनिक बजेट प्रणालीको सुरुवात भएको हो। त्यसै गरी नेपालमा राष्ट्रिय आयको मापन कति अवधिको लागि गरिन्छ? राष्ट्रिय आयको मापन चाहिँ एक वर्षमा गरिन्छ। अर्को प्रश्न छ राष्ट्रिय आयमा के समावेश हुन्छ? नाफा, ज्याला, लगान सबै नै हुन्। त्यसै गरी अर्को छ जीडीपीमा वस्तु तथा सेवाको उत्पादनमा भूमिका रहेको क्षेत्र कुन हो? जीडीपीमा वस्तु तथा सेवाको उत्पादनमा भूमिका रहेको सबैभन्दा धेरै भूमिका रहेको चाहिँ घरायसी क्षेत्र, व्यावसायिक क्षेत्र, सरकारी क्षेत्र सबैको चाहिँ भूमिका रहेको हुन्छ। अर्को प्रश्न छ वर्तमान अवस्थामा नेपालमा सार्वजनिक ऋणको अवस्थालाई विश्लेषण गर्दा कस्तो ऋण बढ्दै गएको छ? यसमा चाहिँ बाह्य ऋण चाहिँ बढ्दै गएको छ नेपालले चाहिँ अन्य संस्था बाहिरी सङ्घ संस्था तथा अन्य विदेशी ब्याङ्कहरूबाट लिने ऋण चाहिँ बढेको छ। त्यसै गरी बजेट शब्दको उत्पत्ति फ्रेन्च भाषाको बजेटबाट भएको हो, BOUGETTEबाट भएको हो। यस शब्दको अर्थ के हुन्छ भन्दा छालाको थैली हुन्छ। त्यसै गरी अर्को प्रश्न छ बजेट शब्दको प्रयोग सर्वप्रथम कहिले भएको हो? बजेट शब्दको प्रयोग चाहिँ सर्वप्रथम सन् 1933 मा ब्रिटिसमा भएको हो। सरकारको एक वर्षको अनुमानित आय तथा व्ययको विस्तृत विवरणलाई चाहिँ सरकारी बजेट भनिन्छ भन्दा सरकारी बजेट भनिन्छ। त्यसै गरी अर्को छ सरकारी बजेटमा जम्मा कतिवटा अङ्गहरू हुन्छन्? सरकारी बजेटमा चाहिँ जम्मा 5 वटा अङ्गहरू हुन्छन्। बजेट निर्माण वा तर्जुमा गर्दा जम्मा कतिवटा चरणहरू पूरा गर्नुपर्दछ भने 5 वटा चरणहरू पूरा गर्नुपर्दछ। त्यसै गरी अर्को प्रश्न छ बजेट तर्जुमा प्रक्रियाको प्रथम चरण चाहिँ कुन हो? बजेट अनुमान चाहिँ बजेट तर्जुमा प्रक्रियाको प्रथम चरण हो। त्यसै गरी अर्को प्रश्न नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कसले गरेका थिए भन्दा सुवर्ण शमशेरले गरेका थिए। त्यसै गरी अर्को छ सार्वजनिक वित्तको महत्त्व कुन हो? सार्वजनिक वित्तको चाहिँ पुँजी निर्माण गर्ने महत्त्व हो। त्यसै गरी आर्थिक विकास र स्थायित्व गर्ने पनि महत्त्व र प्रविधिको विकास यो सबै दिएको छ भने चाहिँ यी सबै नै महत्त्व अन्तर्गत पर्दछन्। सरकारी राजस्वमा सार्वजनिक संस्थाको योगदान कति रहेको छ? सार्वजनिक संस्थाको योगदान चाहिँ 2.3 रहेको छ। यो चाहिँ लेटेस्ट अपडेट हुन पनि सक्छ, साथीहरू हेर्दै गर्नु होला। त्यसपछि अर्को छ सार्वजनिक वित्त अन्तर्गत कुन चाहिँ पर्दैन भन्दा रेमिटेन्स चाहिँ सार्वजनिक वित्त अन्तर्गत पर्दैन। अर्को प्रश्न छ संकेतलाई कुन भाषाको रूपमा चिनिन्छ भन्दा संकेतलाई शारीरिक भाषाको रूपमा चिनिन्छ। अर्थशास्त्री पिगुले सार्वजनिक खर्चलाई कति भागमा विभाजन गरेका छन्? कति भागमा भने 2 भागमा अर्थशास्त्री पिगुले सार्वजनिक खर्चलाई विभाजन गरेका छन्। अर्को प्रश्न छ अर्थशास्त्री पिगुका अनुसार सार्वजनिक खर्च तल
अन्तर्गत सार्वजनिक खर्च अन्तर्गत कुन कुरा पर्दछन्? हस्तान्तरणीय खर्च, अहस्तान्तरणीय खर्च, यी दुवै चाहिँ पर्दछन्। त्यसैगरी अर्को प्रश्न, सामाजिक दृष्टिले कुन कर राम्रो मानिन्छ? सामाजिक दृष्टिले चाहिँ प्रगतिशील कर राम्रो मानिन्छ, किनभने मानिसको जीवनस्तर अर्थात् आम्दानीहरू बढ्दै गएपछि कर पनि बढ्ने भनेको थियो, अर्थात् उनीहरूको जीवनस्तर चाहिँ राम्रो हुँदै गएको भन्ने मानिन्छ। त्यसैगरी अर्को प्रश्न छ, सामाजिक खर्च किन आवश्यक छ? सामाजिक खर्च चाहिँ नियम कानुनको कार्यान्वयन गर्ने, देशको सुरक्षा गर्ने, प्रशासनिक कार्य सञ्चालन गर्ने, यी सबैको लागि चाहिँ आवश्यक छ। सडक निर्माण भएको खर्च कस्तो प्रकृतिको खर्च हो? सडक निर्माण गर्दा भएको खर्च चाहिँ पुँजीगत खर्च हो। नेपालमा कार्यक्रम बजेटको सुरुवात कति सालमा भएको हो भन्दा विक्रम सम्वत 2026 सालमा भएको हो। नेपालमा बजेट स्वीकृति कसले गर्दछ? बजेट स्वीकृति व्यवस्थापिकाले गर्दछ। त्यसैगरी अर्को छ, नेपालमा बजेटलाई चालू खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था गरी कहिलेदेखि विभाजन गरिएको हो? चालू खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन भनेर चाहिँ विक्रम सम्वत 2068-69 मा चाहिँ विभाजन गरिएको हो। त्यसैगरी बुल एन्ड बियर केसँग सम्बन्धित छ भन्दा शेयर बजारसँग सम्बन्धित छ। अर्को प्रश्न, साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ भन्दा आम्दानी विधिलाई चिनिन्छ। अर्को छ, उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा देखिने समस्या हटाउन कुन विधि प्रयोग गरिन्छ भन्दा फाइनल प्रोडक्ट मेथड, भ्यालु एडेड मेथड दुवै प्रयोग गरिन्छ। अर्को प्रश्न छ, नेपालमा उद्योग व्यवसाय र कृषि क्षेत्रको योजनाबद्ध विकासका लागि उद्योग परिषदको स्थापना कहिले भएको हो भन्दा सन् 1935 मा चाहिँ उद्योग परिषदको स्थापना भएको हो। नेपालमा राष्ट्रिय योजना आयोगको स्थापना कहिले भएको हो? सन् 1948 मा भएको हो। अर्को छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रम सम्वत 2013 सालमा भएको हो। 13 देखि चाहिँ हाम्रो योजनाहरू सुरु भयो सरकारको। अर्को छ, तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाई हो भन्दा दोहोरो गणनाको समस्या, मूल्य वृद्धि, अवैध आम्दानी सबै नै हुन्। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम अन्तर्राष्ट्रिय हवाई सेवाको सुरुवात कहिले भएको थियो भन्दा विक्रम सम्वत 2006 वैशाख 10 गते अन्तर्राष्ट्रिय हवाई सेवाको सुरुवात भएको थियो। अर्को प्रश्न छ, नौबिसे पोखरा अर्थात् पृथ्वी राजमार्ग सडक खण्ड कसको सहयोगमा निर्माण भएको हो भन्दा चीनको सहयोगमा निर्माण भएको हो। अर्को प्रश्न छ, यातायात क्षेत्रको समस्या समाधान गर्ने उपाय कुन हो? समयमा मर्मत सम्हार कार्यक्रम सञ्चालन, उचित समयमा यथोचित रकम प्रवाह र सडक सुरक्षा सम्बन्धी अवधारणाको कार्यान्वयन सबै चाहिँ यातायात क्षेत्रको समस्या समाधान गर्ने उपायहरू हुन्। अर्को छ, नेपालमा हुलाक सेवा कहिलेबाट सञ्चालनमा आएको हो? नेपालमा हुलाक सेवा चाहिँ विक्रम सम्वत 1935 सालबाट सञ्चालनमा आएको हो। अर्को छ, मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ भन्दा मानव विकास सूचाङ्क भनिन्छ। मानव विकास सूचाङ्कको मूल्य 1 को नजिक भएमा त्यसले के जनाउँछ भने उच्च मानव विकास अवस्था। त्यसैगरी 0.5 भन्दा कम छ भने चाहिँ न्यून मानव विकास अवस्था भन्ने जनाएको हुन्छ। हाल नेपालमा नेपाल राष्ट्रिय बैंकबाट इजाजत प्राप्त रेमिटेन्स कम्पनीहरू चाहिँ कति छन् भन्दा 42 वटा छन्। अर्को प्रश्न छ, नेपालमा कहिलेदेखि गत वर्षको अनुमान, चालू वर्षको संशोधित अनुमान र आगामी वर्षको लागि अनुमानित विवरण प्रस्तुत गर्न थालिएको हो भन्दा बजेट प्रस्तुत गर्दाखेरि आर्थिक वर्ष 2013-14 देखि चाहिँ 3 वर्षकै विवरण प्रस्तुत गर्न थालिएको हो। त्यसैगरी अर्को प्रश्न छ, नाफा कर, मालपोत कर जस्ता कर कस्ता प्रकारका कर हुन्? तिनीहरू चाहिँ प्रत्यक्ष कर हुन्। सफ्ट लोन भन्नाले के बुझिन्छ? बजार ब्याज दर भन्दा कम ब्याज दर तिर्नुपर्ने ऋणलाई चाहिँ सफ्ट लोन भनिन्छ। त्यसैगरी अर्को प्रश्न छ, राजस्व तथा आर्थिक
प्रशासन सम्बन्धी खर्च कुन शीर्षक अन्तर्गत पर्दछ भन्दा साधारण प्रशासन अन्तर्गत पर्दछ। मिश्रित अर्थव्यवस्थाको अवधारणा ल्याउने अर्थशास्त्री को हुन् भन्दा किन्स हुन्। किन्सले चाहिँ मिश्रित अर्थव्यवस्थाको अवधारणा ल्याउने अर्थशास्त्री हुन्। त्यसैगरी अर्को छ पूर्तिले मागको सिर्जना आफै गर्दछ, यो भनाइ कसको हो? यो भनाइ चाहिँ जेबिसेको हो। त्यसैगरी 100औं नम्बरको प्रश्न छ बजेटको स्वरूप अन्तर्गत नपर्ने कुन हो भन्दा सरकारी खर्च र सरकारी आम्दानी बराबर भएको बजेट चाहिँ बजेटको स्वरूप अन्तर्गत पर्दैन साथीहरू। हस् त साथीहरू, यो थियो हाम्रो इकोनोमिक्सबाट ब्याङ्किङको लागि इकोनोमिक्सबाट चाहिँ 100वटा एमसिक्यूहरू थियो। सबै टपिकहरू सकेसम्म समावेश गर्ने प्रयास गरेको छु साथीहरू। हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज यसलाई लाइक र शेयर गरिदिनु होला, साथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू।